सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुयक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, हामीले सधैँका जसरी हिजो अस्तिका जसरी नै आज पनि यो पञ्चदश अध्याय वाचन गर्न गइरहेका छौँ। त्यहाँभन्दा पहिला हातमा मन्त्र पुष्पाञ्जली लिएर यो श्रवण गर्नुभन्दा अगाडि हातमा मन्त्र चन्दन अक्षता फुल लिएर हात जोड्नु होला सबैजनाले। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। यो प्रार्थना गरेर त्यो फुल त्यो पुस्तकमा चढाएर फेरि अब एकचित्त भएर हातमा फुल लिएर ध्यान गर्नुहोला। ध्यान गरेर यो अध्याय कथा श्रवण गर्नुहोला। अतः पञ्चदशोऽध्यायः तारकासुरवध उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मयलको मूर्ति बनाए। द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन। त्यससित युद्ध गरी त्यसको शिर छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भने सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई बोलाएर, हे गणो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर लिएर आऊ। अनि चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञा अनुसार त्यसका उपर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भएर त्यो हात्ती एउटा मात्रै दाँत भएको अग्लो र एकदमै राम्रो रूपसे थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौं भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई बोलाएर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर। अनि अग्निलाई हराए। इन्द्रको वचन सुनि अग्निले हस्त प्रभु परमात्मा भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायुरूप भई ताल छिराउने पालबाट भित्र बसेर भिक्षुरूप महादेव पार्वती बसेको ठाउँमा गई।
गएर त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म पार्न लाग्नुभयो। तब जगन्नाथमा पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु भनेको राम्रो होइन, यो अनुचित कार्य हो, नजानेर आएछन्, बरु केही भिक्षाहरू देऊन् र उनीलाई पठाइदिउँ भनिन्। र अनि महादेवले आफ्नो हातमा र आफ्नै भिक्षा भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिएर शिवको अमोघ वीर्यले अग्निलाई गर्व र अग्नि डराई त्यो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर उसको बजाङमा उगे दिएर आफ्नो गङ्गा स्नान गरेर फर्कँदा आफ्नो बलेको देखेर कसले आगो बालेर गएछ ताप्न जाउँ भनेर गएर एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गइनन्। 6 जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जति सबैलाई गर्व रहेर ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भई रहेर त्यही पछि वीर्यबाट षड्वक्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भए। गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई बोलाएर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आऊ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गर्नु भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित भएको देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनेर सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आऊ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ त, त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको, म हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तीनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता माता, मेरा सुमेरु पर्वत अनि हजुर सम्पूर्ण देवताका देवता पनि हजुर भनी 3 प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्, अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनु भयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए, तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर, अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भइन् र व्रत विधि सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी र पञ्चामृत वस्त्र, फलफुल, धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुब्लोकका आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो।
फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले फेरि अमरावती प्राप्त गरे यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेन्ची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी त्यो गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्धप्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यही गई यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्य आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढाएर, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा खसाल्छ त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो वरदान माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथमा लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना आफ्ना शस्त्र अस्त्र लिई सङ्ग्राममा अघि सरेर दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरो कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रा उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिना साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरेर यसरी देवता र दैत्यको 10,000 वर्षसम्मको घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरै हुने भएर इन्द्र समेत समस्त देवताहरू हार मानी स्वर्गबाट भागे। गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्मजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वरदान दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलमा मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही लुकिरहेपछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने, महादेवका कुमार र गणेश 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गए महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगेर अनि, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिई प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले
मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिल्यै सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिरहेको पिनाक धनुको तान्दो काटेर आयो। यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर आऊ। यति महादेवको आज्ञा। महादेवले आज्ञा गरेपछि गणेश सहित सबै देवताहरू अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ खचेटी 1 योजनपछि हटाए। त्यो देखेर कुमारले तारकासुरको रथ खचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गरेर कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको तिग्रो तागी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गरेर त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गीण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो रक्षा गरे, प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी वर बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर आनन्द राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां तारकासुर दैत्य वध वर्णन नाम पंचदशोऽध्याय। ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। अब यति कथा श्रवण गरिसकेपछि हातमा फेरि मन्त्र पुष्पाञ्जली लिएर एकचित्त भएर आफूले सोचेको आँटेको वर मागेर यो मन्त्र पुष्पाञ्जली सुन्नु होला। ओम नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृति देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई आफ्नो मनोकामना सम्झेर पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदानहरू माग्नु स्वस्थानी देवीसँग। जय बोलिए श्री स्वस्थानी माताको जय हो। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, फेरि आज पनि हामी हिजो अस्तिका जसरी नै हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ यो 16औं अध्याय 16औं अध्याय लिएर। अब सबैभन्दा पहिला हातमा चन्दन अक्षता फुल लिएर यो मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जुलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर अब त्यो पुष्पाञ्जली त्यो पुस्तकमा चढाइदिनु होला र ढोक गरेर अनि फेरि हातमा फुल लिएर यो कथा श्रवण गर्नु होला। अतः षोडशोऽध्यायः महादेव मृगरूप उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई स्लेमान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन्, तर कहीँ भेट्टाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो। अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा स्लेमान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन सकेनन्। हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव नरहँदा संसार शून्य जस्तो भयो, खाली खाली भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म औनैको आराधना गरेर यहाँ बसेकी हुँ। स्लेमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो मृगवर्ण भएको, तीन नेत्र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउने छौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गएर खोजी गरे, पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्त राम्रो, तीन नेत्र एक सिंह सुवर्ण झैं वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखेर त्यस मृगलाई आफूतिर ताने। आफूतिर आउन लागेको यी तिनै देवताहरूले देखेर अलिक नजिक गएर बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग स्वरूप शिवका नजिक गएर आफूतिर आउन लागेका देखेर देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागेर रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीनै तर्फबाट घेरा दिएर समातौं। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृग रूपको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समातेर ती त्रिदेवले समाउना साथ मृग रूप अन्तर्ध्यान भई
सिंह मात्र त्रिदेवका हातमा रह्यो र त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह 3 टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ गर्यौं, अब के गर्ने भन्दै तिनै देवताहरूले हे शम्भो हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरूले खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु परमात्मा, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वरदान चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वरियो, हजुरको सिंह 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यो सिंहका 3 टुक्रा के गर्ने हो आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरेर विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गएर अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अदेय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउनस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षण युक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढाएर, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सुनुहोस् भनेर महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगन्माता पार्वतीलाई पिठ्यूमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो र यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए। अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्? किन बोकेर ल्यायो र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो स्त्री पार्वती मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र वास्तविक पार्वती लुकाइरहेका छन्, त्यही भाग मागेर लैजाऊ। यति भनी अनेक हाउभाव कटाक्षले छोपी मोहिनी स्वरूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यही छाडेर आफू फेरि कैलाशमा पुग्यो र यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखेर उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ।
त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रको पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिरहेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनी दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो र यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिने, हे स्वामी म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको यस्तो कुरा सुने जालन्धरले भन्यो, हे स्त्री यो कुरा साँचो हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरे। कैलाश पुगेर पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन्। पार्वतीलाई देख्नासाथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती मलाई किन आराधना गरेकी भनी सोध्नुभयो र अनि पार्वती भन्दछिन्, हे विष्णु महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। त्यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्नासाथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्नासाथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई त्यहाँ कोही आए भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्यायः। यति भनेर कथा श्रवण गरिसकेपछि त्यो पुस्तकमा चढाई फेरि मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्दिन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिरे देवै सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् भनेर
पुस्तकमा चढाएर आफ्नो मनोकामना जे छ स्वस्थानी मातासँग प्रार्थना गरेर मनोकामना पूर्ण होस् भनेर स्वस्थानी मातासँग प्रार्थना गर्नु। जय बोलिए श्री स्वस्थानी माताको जय हो। आदरणीय श्रद्धालु भक्तजनहरू, फेरि पनि हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो 17औं अध्याय वाचन गर्नेछौँ। त्यहाँभन्दा पहिला हातमा मन्त्र पुष्पाञ्जली लिएर स्वस्थानी परमेश्वरी देवीको ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे हर्ष्यप्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। त्यति भनेर यो मन्त्र पुष्पाञ्जली पुस्तकमा चढाई। अब फेरि हातमा चन्दन अक्षता पुष्प लिएर आज हामी सप्तदशोध्याय 17औं अध्यायमा प्रवेश गर्न गइरहेका छौँ। यो सम्पूर्ण वाचन गर्नेछौँ। एकचित्त भएर मनोकामना सम्झेर यो श्रवण गर्नुहोला। अथ सप्तदशोध्याय वृन्दा धर्महरण उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानस सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंस स्वरूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयौ? तिमीले के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाए। त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्मनाश गरेर आउँदछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडे। आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्मनाश गरेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाए। आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर, हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाकोमा सत्य ढकाउन गएका छन्। उनी आउनासाथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले, यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न?
यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल म नहाएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हारिदिएको छ, उता महादेव के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्किने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिको दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरे। पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछन्। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरे। उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घरमा गएर भिक्षाम देही भनी वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न कहिले पनि आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरे। भिक्षा लिएर गइन् र हे योगीराज, के माग्नका इच्छाले आयौ भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्दछु, नदिने भए व्यर्थ के माग्नु। यति कुरा सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनिराखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याए, योगीको जिम्मा लगाइदिन् र यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। उता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घर जाउँ भनेर जालन्धर आफ्नो घर गएर उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवको आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ, आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ। महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भु, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहन् भनी प्रतिज्ञा गराए। मलाई थुनेर आफू बाहिर निस्की ऊ आउली भनेर बस्दा बस्दा कैयौं दिन बिते। बाचा हारेको प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्तो वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हस्त भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई बोलाएर भने, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गए तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। तीभन्दा सुन्दरी स्त्री तीनै लोकमा हुनु असम्भव छ, अतः तिनको अनिन्द्य
रूप देख्नासाथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन। घर फर्केर आएँ। यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ त्यहाँबाट हिँडेपछि विष्णुले मलाई तपाईँको रूप धारण गरी मलाई छल्न आएको देखे, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाएँ। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भएर। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न हिँडेका हो। तिमीसित लडाईँ गर्न ब्रह्मा आदि सकला देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्र अस्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राम जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगे जालन्धरसित भएको कुरा सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउनासाथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिमनाद गर्दै प्रलय कालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवै तर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक अनेक शस्त्र अस्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेको शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना आफ्ना शस्त्र अस्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमुदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ, भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीहरूले म वैकुण्ठको अधिपति भएको नारायण जस्तो मलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनौ भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथायं वृन्दा पतिव्रत धर्महरणं नाम सप्तदशो। यति श्रवण गरिसकेपछि अब फेरि मन्त्र पुष्पाञ्जलीको लागि आफ्नो मनोकामना सम्झेर फुल लिएर हात जोड्नु होला हातमा। ओम उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलित दल निवेक्षण कृष्ण
काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृति वैर्यदेवैः सदा वन्दिता श्यामं पात सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत श्री स्वस्थानी देव्यार्पणमस्तु भनेर ढोक गरेर मन्त्र पुष्पाञ्जली त्यही पुस्तकमा अर्पण गरिदिनु होला। हातमा फुल लिएर मन्त्र पुष्पाञ्जली लिनु होला र आज हामी 18 अध्याय अष्टादशोध्याय वाचन गर्नेछौँ। हातमा चन्दन अक्षता फुल लिएर मन्त्र पुष्पाञ्जली लिनु होला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, स्वस्थानी परमेश्वरै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येष्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर पुष्पाञ्जली अर्पण गरिदिनु होला र फेरि हातमा पुष्प लिएर यो कथा श्रवण गर्नु होला। अथ अष्टादशोध्याय नागिनी व्रतकृत उपाख्यान कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदादेखि जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसके। आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाले। क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारी कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिन। तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यति 4 थोक श्राप दिएर भनी आफ्नो स्वामीसित सतीकै वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो।
यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरूले शालिग्राम पनि भन्दछन्। हे अगस्त्य मुनि, जो मनुष्य सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्, त्यस्ताले मरेपछि यमलोक यमराजको दूतहरूलाई देख्नै सक्दैनन्, देख्नै पर्दैन, किनकि ती भक्तहरू सरासर विष्णुलोक जाँदछन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिलाचक्रमा दिनहुँ ओम वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिलाचक्रमा सारा पापहरूलाई नाश गर्ने शक्ति हुँदछ। नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्दछन् त्यसले प्रत्येक दिन 1000 राजस्व यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुँदछ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुँदछ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुँदछ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले शालिग्रामको पूजा गर्ने भनेर भने पनि जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमोदित हुन्नन् अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनन् जति शालिग्राम शिलाचक्रमा छँदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमिदान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू यसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ, जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश भएर जाँदछन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँदछु। मन लाएर सुन। सुवर्ण निमित्त कमलहरूलाई 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ, त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्दछ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्रामको शिलाको पूजा गर्दछ, त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसको प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जाँदछ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ, त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छन्। अर्थात् त्यस्तो तिर्यक योनि यानि तेस्रो शरीर हुने योनिमा जाकिँदैन। दीक्षा, विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्रामको विष्णुको पूजा गर्दछन् भने जो जन त्यो वैष्णव धाममा जाँदछ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछन्, मानव उसले सबै तीर्थहरूमा नुहाएको हुँदछ र सबै यज्ञहरूमा दीक्षित भएको हुँदछ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन्, ती सबै तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फलहरूले, दीपहरूले, चन्दनहरूले, स्तोत्र पाठ, बाजागाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको
उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्दछ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुँदछ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष देवता, सिद्ध र 14औं भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाका अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँदछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन अर्थात् कैयौं प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छन् त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ दान गरिएको दान, होम सबै करोड गुणा अधिक फलदायक हुँदछ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल, यी दुवै जल मिलाएर जो मनुष्य दिनदिनै पिउँदछ शरीरमा छर्किन्छ त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजालाई छोडेर अरू कसैले पनि देख्दैनन्। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छ। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा तिलमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्दछ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले 1 पक्ष व्रतको फल मिल्दछ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्दछ। गोदावरीमा स्नान गर्नाले महिना व्रत गरेको फल मिल्दछ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्दछ। तर शालिग्राम शिला रूपी भगवानको चरणोदक स्नान गर्नाले 12 वर्ष व्रत गरेको फल मिल्दछ। यदि माघ महिनामा स्नान गर्नाले स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले केही प्रयोजन छैन। जो मनुष्य आमाका दूधका साथमै मिलाएर शालिग्राम शिलाको जल 1 थोपा मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुँदछ। भने जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्दछ उसले पर्वतौं, जङ्गल, भूमि, भूमण्डलको दान गरेको फल पाउँदछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जागिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँदछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँदछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नै सबैमा गरिएको पुण्यको फल प्राप्ति हुँदछ। साङ्ग धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नु पर्दछ न त तिनीहरूलाई नरकमा जाने, तिनीहरू नै नरकमै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याई परनारी सतीत्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै कुनै साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो भगवते वासुदेवाय नमः भन्दै अचाएर शिरमा दिनौं छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12औं महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँदछन्। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको या पातलाई पानीले नभिजाए झैं कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले
जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुँदछ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ। त्यस्तो प्रसन्नता रत्नमणि, वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मन्जरीहरूले केशव भगवान को पूजा गर्दछन् त्यसले जन्मदेखि गरेका पापहरू घुरान सबै बढाइदिँदछ। जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पाप पनि खाक गरिदिन्छ। सधैँ दर्शन गरिरहेकी, सधैँ स्पर्श गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सोचिएकी, सधैँ पूजा गरिएकी, सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोडौं युगसम्म हरिको घर वैकुण्ठमा बास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँदछिन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँदछिन्, बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्नो हाँगाबिगा शाखा प्रशाखाहरूले उनका बिया, पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मिनेछन् र जो बितिसके ती सबै जनको 2000 कल्पवर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा बास हुँदछ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुँदछ। जुन घरमा झाङिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्यतीर्थ समान हो, जहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् ती सबै बीजका सन्तान दर्सन्तान फैलिँदै चलिरहन्छन्। त्यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बासना सुकेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जाँदछन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका झाडीको स्पर्शन गरी तिनै अर्थात् तिनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सोच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्नो मन, वचन, शरीरले सञ्चय गरिएको पापलाई डढाउँछन् अर्थात् विनाश गर्दछन्। जो जन तुलसीको मन्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुँदछ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू पनि वासुदेव आदि देवताहरूले सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछन् त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ, अन्तर्यामी प्रसन्नतापूर्वक उही रहन पाउँदछन्। यसकारण आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नो घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोप्नु पर्दछ। रोपी तिनै तुलसीको सधैँ पूजा गर्नु पर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नु पर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। या दृष्टा निखिला घसमनि स्पृष्टा वपु पावनी रोगाडा मविबन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तत्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुँदछ, जसलाई छुनाले शरीर पवित्र हुँदछ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँदछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिक बस्न पाउने गराउँदछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँदछिन्, त्यस्ती तुलसीलाई नमस्कार छ भनेर बताइएको छ। अब कुश महिमा झार हुनु परोस् भन्ने सती वृन्दाको शराबले कुश रूपमा झार हुनुभएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्तै पवित्र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने
ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा पनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल जौ जल यी 3 शक्तिसहितका ब्रह्मा विष्णु महेश्वर रूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फकायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अप्तालाली नै पर्छ। यो दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या किरिया हाले त्यस्तालाई कोडो निस्किन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू पिण्ड पानीको सार तत्त्व समाचार पुर्याउँछन्, देवताहरूलाई हविको भाग दिलाउँदछन्, मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँदछन्, हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुले चढाउनतक नै मानिन्छ। यसै उसले कुशको जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताहरूको पूजा आजा चलाउँदा कुश समाति दान गरेको भूमि पछिकाले हडपेर भोग गरे अथवा रैकरमा भागे भने त्यस्ताहरूको पनि 40 वर्षभित्र बिचल्ली हुँदछ। तसर्थ कुशको अपमान गर्नु भनेको साक्षात् विष्णु भगवानको अपमान गर्नु बराबर हो। कुशको निन्दा गर्नु हुँदैन, कुशलाई टेक्नु हुँदैन, कुशको अपमान गर्नु हुँदैन, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुँदछ। त कुशमा साक्षात् विष्णु भगवान नै रहनु भएको हुँदछ। त्यसैले तिल जौ तिल कुश लिएर हातमा हरिओम तस्स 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 विष्णु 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 भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु, त्यसरी सङ्कल्प गरेको वस्तु जो हडप छ त्यो अवश्य नासिन्छ। सती वृन्दाको रूप हुनु परोस् भन्ने सत्यले श्राप गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरूले साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्द्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मीनारायणको पूजा गरून्। राधा दामोदर स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि परसरेको चौथौ रात बितेपछि भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो दिन खिर मात्र खाउन् त एक दिन बन्द्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छे भने अरू छोरी मात्र पाउनाले त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिबारले टिक्ने ठाउँ पाएका हुनाले बार गर्यो भने शनि रिसाउँदछन्। त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ, किनकि पिपलको वृक्षमा शनिको पनि बास छ र अरू भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकै घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा जाँदैनन् र केटाकेटीहरूलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेत आदिको आश्रय स्थानमा भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अप्ताली नै पर्दछ, किनकि पिपलको वृक्ष भूत प्रेत आदिको निवास स्थान हो
र वृन्दाका श्रापले पिरिएका साक्षात विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढे। सकला देवता अघि पछि लगाई अनेक खुसीका साथ बाजा बजाई अप्सराले नाची गन्धर्वले गान गरी पुष्पवृष्टि गर्दै कैलाश प्रवेश गर्नुभयो। अनि प्रमथगणसहित शिव र शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्नो आफ्नो आश्रममा पुगेर, हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वस्थामा ऋषि सप्त पातालको मूल र रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खनाग, पुलिगनाग, करुणकनाग बसेका नागिनीहरू पनि हीरा, मोती, मणि, माणिक्य आदि गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वस्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वस्थामाको वचन सुई शेषनागले भने, हे ऋषि, यहाँ उता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यसको वचनको नजिकै शङ्खचूर्ण नाग छैनन्, त्यहाँ उसको नजिकै सन्तान छैनन्। कृपा दत्तनाग र धार्तराष्ट्रनागको घर छ, तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यही गएर सुङ्ग्याऊ। यति शेषनागले भनेपछि अश्वस्थामा तिनै नागिनीहरू कहाँ गएर त्यहाँ शङ्खचूडनागकी स्त्री हीरावती, रत्नचूडनागकी स्त्री रत्नावती र कृपदत्तनागकी स्त्री धार्तराष्ट्रनागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीति दैव संयोगले दुःख पाई घरमा बस्न नसकी यी चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्न लाग्दा पनि नागहरूले नागिनीहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वस्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगेर ती नागिनीहरूले सुनेर को हपार्दछन् भनी गुफाबाट निस्केर हेरे। अनि अश्वस्थामा ऋषिलाई देखेर सोधे, हे अश्वस्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनुभयो? हजुर बताइ बक्सियोस् भनेर भनिसकेपछि, हे नागिनी, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, ती दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वस्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तारपूर्वक बताइसकेपछि अब आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वस्थामा भन्दछन्, हे नागिनी, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त गरी मेरो फलानो कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेलीपुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का, सुपारी, जौ, तिल, फल फूल आदि सबै 108 सगुन समेत नाना उपचार पारेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु। 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का, सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई, नभए मित छोरालाई मित फलानु काममा पूर्ण होस् भनेर गङ्गामा बगाउनु। सयरोटी आफूले फलाहार गर्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला। यसमा अन्यथा नमानी। यति अश्वस्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वस्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस् भनी ऋषिहरूलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। विधिपूर्वक व्रत आरम्भ गराए।
महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अस्वस्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण गर्नुहोस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरी देवीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अस्वस्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिए, विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रत कथायां नागिनी व्रतकरणं नाम अष्टादशोऽध्यायः। ओम नमो स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। यति कथा श्रवण गरिसकेपछि फेरि अब मन्त्र पुष्पाञ्जलि लिनुहोला। ओम उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवल नील धवल विवेक्षण कालेव कृष्ण काले वर्ष तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया पुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्दिन्दुतसार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकरा प्रभृति देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। ल भक्तजन त्यो फूल अर्पण गर्नुहोला। ओम नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि हामीले यो 19औं अध्याय लिएर उपस्थित भइसकेका छौं। हातमा चन्दन अक्षता फूल लिएर एकचित्त भएर यो पहिला सुरुमा मन्त्र पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर वेदैः साङ्गपदाक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर ओम स्वस्थानी परमेश्वरी नमः भनेर स्वस्थानी देवीको पुस्तकमा चढाइदिनु। अब ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। 19औं आज 19 अध्याय अब ध्यान दिएर एकचित्त भएर श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालकी कुरा सुनाएर अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्विष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मणका
ब्राह्मण पनि थिए, गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिव भट्टले आफ्नो पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको व्रत सेवा गर्न लागे। त्यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली बेल जोडेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवार गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहान आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट तसलले नै छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन भएर बस्नेछ। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीमा सम्पत्ति हुने वरदान दिए, तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आएर 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलले नै छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्य नारायणी गङ्गामा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाएर शिवको मन्दिर तयार गराए। सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याएर धेरै नै बडा बडा पोखरी खनाए, बापीहरू र इनारहरू खनाए। बरका, पिपलका, पाकडका, समीका, आँपका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। निबुवाका, कागतीका, लिचीका, पेडारका बगैँचा लगाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजाए। गरिब गुरुवाहरूलाई दान दिन भनी धेरै धेरै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतारा बनाए। बाटा बाटामा अनेक ठाउँ पौषलाहरूमा रखवाए र पौषला नजिकै छायादार पाकडका चाँपका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिनाए। देउघाटका वरिपरि साधु सन्त पकड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशालाहरू बनाइदिए। अनेक कुटीहरू र आश्रमहरू खोलेर बनाएर अनेक प्रकारले गर्दा सदाव्रत खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि, गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरेर त्यसै अरू पनि अनेक दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नो पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको को रक्षा गरिदेला? हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा को गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धि विनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8 दिन मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्टले सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला?
अत सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्दछ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखिउन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुँदछ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरणमा प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुँदछ। अरू प्रत्येक राशिमा सूर्य सदा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य पर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुँदछ। त्यसैले माघ महिनाको माघ स्नानलाई माघदान अति पुण्यदायी हुँदछ। त्यस पुण्यले चिताएको चिज पुर्याउँदछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छन् अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तैले महिनाहरूमा माघ महिना अति सर्वश्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्रामपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गाई, भूमि, सुन, माणिक्य आदि दान नगरिकन नै सुन, गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृच्छ व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नै नदी वा सरोवर, ठुलो पोखरीहरूमा नुहाउन् र वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा, माघमा चाहिँ तपस्या, होम तथा दान तीनवटै गरिन्छ बराबर। अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्यधाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि सुझ्दछ र फेरि मृत्युलोकमा ओर्लिनु पर्दैन। दिव्य दृष्टिले उनीहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका हुन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएको तपदान स्नान हुँदछन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि, हरिको दर्शनका लागि अथवा अरू नै कामनाका लागि काया शुद्धि गरेको व्रत भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँदछन्। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन् भने त्यसै उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजीलाई 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुबगा अर्थात् सौभाग्यवती अनि अरुन्धती दानशिला तथा सची सातलले महतलमा रूपराशिले झकी झड्काउ भएर रहेकी थिइन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी नर्तकीहरू, आँगनमा नाचिएको दियाका तातीले झलझल्काकार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाका स्वर ध्वनि भइरहने, मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र भएको आइएको विद्वान ब्राह्मणहरूले विराजित भएको देव देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लहको लागिरहने घरमा प्रसन्नपूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम, अति सर्वश्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्दछ। सदा इच्छापूर्ति चाहनेहरूलाई उसले चाहेको फल दिन्दछ, त्यो नचाहनेहरूलाई ज्ञान दिन्दछ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्दछ, ती लोक माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्दछ, तर
माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघबाट स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणहरूलाई दान दिँदछ, त्यस गाईका सर्वाङ्गमा जति रहन्छन् त्यति 1000 वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छन्। त्यो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुछेका तिल दान गर्दछ, त्यसका सबै पाप पखालिदिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये निर्मल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ। अनि शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पदमा प्राप्त हुँदछ। त्यसकारण यत्नपूर्वक पनि माघ महिनाका दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो साप गाँस अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्नुपर्दछ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिँदछ, त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुँदछ। दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, दानले नै पाप नाश हुन्छ। त्यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुँदछ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ। अब माघ स्नानको महिमा बताउँदछु। माघ स्नान समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ। सबै प्रकारको दानको फल दिनेवाला छ। माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्क्याएर अनि उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा, जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन्, कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि यहाँ पापहरूबाट छुट्दछन्। जो कहिले साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँदछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन्, अनि जो पाखण्डी छन्, त्यस्ता जन पनि सज्जनको गति पाउँदछन्। माघमा गरेका स्नानको पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पद पाउँदछन्। यस बारेमा विचार्नुपर्ने कुनै काम छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब काममा पुण्य अक्षय अर्थात् ननासिने हुँदछन्। त्यसकारण यथाशक्ति यानि साप गाँस अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मक्कल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्नदान गर्दछ उसलाई देवलोकमा अमृत पान गर्न मिल्दछ। जो सुनदान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँदछ। दियो अग्नि अर्थात् सल्काएको मक्कल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँदछ। यज्ञहरूले उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएको स्नानले शुद्ध हुँदछन्। जो मनुष्य माघ महिनामा आधा सूर्य उदाएको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनीहरूले नरकमा दुःख भोग्नु पर्दैन अनि भनेर बताइएको छ। जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुँदछन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्त भस्मा बसेस हुँदछ त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँदछ। मनुष्यहरूले शरीरले बाणीले मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुको अज्ञानले नासे झैं सबै डढ्दछ अर्थात् नासिन्छ। यदि कुनै मनुष्यले
आफूले गरेको पाप समूहको भोग भोगिरहेको छ। संयोगवश कुनै पनि बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानक गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ हे शिवभट्ट। विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोश पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोश लामो विन्ध्याचलको बीचमा भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकार पोकाइएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रतदान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छँदै छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञादि गरिएको क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि, अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्नुपर्दछ भनेर खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध अनित्य निन्द्य शरीरले के हुन्छ र हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मरिएको, दुर्गन्धित भरिएको, दिशा पिसाबको पात्र, बुढ्याई, शोक विपत्तिले व्याप्त, रोगको घर, आतुर, रगत बग्ने, क्षणभङ्गुर, सबै दोषको आश्रम, अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो लोभी, चुगुलखोर, कृतज्ञ, घमण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको, कहिल्यै तृष्णा पुरा नहुने, उद्धित, दुष्ट, तिनै दोष, कफ, वात, पित्त भरिएको अपवित्र वस्तु निकाल्ने, तिनै पाप, दैविक, दैहिक, भौतिक रूपले मोहित, स्वभावैले अधर्ममा रत, सैकौँ तृष्णाले आकुल, काम, क्रोध, लोभ, यी नरकका द्वारले व्याप्त, परिणाम किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन गर्ने यस्तो यो लाछी शरीर यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै नै गुरुहरूको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नदन्केको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्दा धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरमा भिक्षा यानि चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत पनि धिक्कार हो, झुठो तथा चुगुलखोरी बाँडी धिक्कार हो, सन्देहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्तको वा अन्य मन इस्कको जप धिक्कार हो, अवैदिकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलौकिक सम्बन्धी काजक्रिया छ त्यो सबै धिक्कार छ। हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो मनुष्य मकरमा सूर्य रहँदा सूर्य नउठाउँदै भौरेमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला? बाहुन मारा, सुन चोरुवा, जाँड रक्सी खाने, अनेक प्रकारको सङ्गतहरू गर्ने, त्यस्तो कसरी वैकुण्ठमा जाँदछ? त्यस कारणले गर्दा माघ महिनामा स्नान गर्नुपर्दछ। माघ महिना आउन लागेको बेलामा सारा पापहरू नष्ट भएर जाँदछ र माघ महिना हाम्रो एकदमै पुण्य महिना हो र माघ स्नानमा जसले यो स्नान गर्ला त्यो वैकुण्ठमा बास होला। ठुलो बाँडी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै
आगोले समिदालाई डढाए चाहिँ त्यसरी नै डढाइदिँदछ। र उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ स्नान सबैजनाले गर्नुपर्दछ। मनुष्य भएर जन्मिसकेपछि सबैले माघ स्नान गर्नुपर्दछ। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएको माघ स्नानले सारा पाप हर्दछ र सारा पाप हर्दछ। 7 जन्मदेखि थुप्रिएको पाप र व्रतमा जन्मिएको गरिएको भयङ्कर पाप पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्त नै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुँदछ। जो जन श्रद्धाले मानव सरोवरमा माघभरि त्रिकाल स्नान गर्दछ त्यो जन त मुक्त नै हुँदछ। अक्षोदक माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुँदछ भने बद्रिका इश्राममा माघभरि स्नान गर्नाले निष्पाप भइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुँदछ, दुःख नाश हुँदछ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको बास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त हुँदछ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको बास पाउँदछ। विशालमा माघभरि स्नान गर्नाले चिताएको कुरा प्रशस्त पाइदछ। त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्दछ। गर्भवासको ओहोर दोहोरको फोहोरलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँदछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्दछ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै मिल्दछ भनिएको छ। सर्स्युको, कोशी, बागमती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा, महाकाली, सिन्धु, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकमा बास पाउँदछन्। नैमिषारण्य प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपमा बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइदछ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा बास पाउँदछ। देवदेहमा माघभरि, मकरमा सूर्य रौन्जेल प्रयासमा तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइदछ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइदछ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइदछ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्म लिनु पर्दैन। यस्तै प्रकारले लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँदछ। कुनै पनि 3 नदीहरूको सङ्गममा माघभरि नुहाउनाले गरे आफ्ना इच्छा पूर्ति हुँदछन्, जीवनमा दुःख आइपर्दैन। र तर हे शिवभट्ट, गण्डकी, देवकी, त्रिशुलीको सङ्गम भएर नारायणी बनेकी देवघाटको त्रिवेणीमा गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँदछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटमा त्रिवेणीको प्रयागको त्रिवेणी महिमा बखाइरहन्छन्, जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको वा देवलोकको बास पाउँदछन्। जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन, तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जाँदछन्। किनकि हे शिवभट्ट, कहिले ब्रह्माजीले तराजुको एकापट्टिको तलहडमा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौले वा माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्य फल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर तौलँदा पनि देवघाटकै माघ स्नादिको पुण्य फल केही भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणी जो जन माघे सङ्क्रान्तिको अघिल्लो दिन उहाँ पुगेर उही महिनौभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन्, तिनले सधैँका लागि कैलाशको बास पाउँदछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको बास र सधैँ 12 महिना त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्तै 60 वर्षसम्म लगालग जो जन स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँछन्। अनि हे शिवभट्ट, कहिले सृष्टि भयो र कसरी भयो, अनि कहिले अन्त हुँदछ, कसरी हुन्छ भन्ने आदि र अन्तको निधो नभएकोले
अनादि अनन्त कहिने 24,000 कोषको गोलाइ भएको धकधकाउँदो रोपिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइएको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्ना आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइराख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उगारिदिए झैँ आफ्नै तपस्याले उगारिएका दिव्य दृष्टिले मात्र देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिर्लिक्क गर्ने दिव्य दृष्टि उगार्न गइने सो प्रयास नै तपस्या हो। त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचलन मन अड्याइराख्ने ध्यान नै योग हो। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर प्रारम्भिक प्रयास त्यो नियम पूर्वकको मकर स्नान नै हो, अर्थात् ज्ञान रूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुट्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक इन्द्रलोक सूर्यलोक पुर्याउँदछ, त्यही चिरस्थायी वासस्थान दिलाउँदछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँदछन्। जसरी उहिले 5 चोटि गन्धर्व कन्याहरू आपसका शराबले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिना गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू शराबबाट आश्चर्यसित छुटे अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षौदमा लगेर नियमपूर्वक मकर स्नान गराएर तब तिनीहरूले 3 वर्ष बिराएर घ्याल ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां माघ मास महिमा वर्णनम नाम 19 अब हातमा फेरि मन्त्र पुष्पाञ्जली लिएर आफ्नो मनोकामना सम्झेर यो मन्त्र पुष्पाञ्जली लिनुहोला। यो अध्याय श्रवण गरिसकेपछि ओम उपनयतु मङ्गल वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्ष तु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्दिन ऋतुसार आहार धवला या शुभ्रवस्थापिता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना